मेरो व्यक्तिगत कुरा हो, तपाईं के भन्नुहुन्छ? एउटा जुम्लाको तपाईको चाहिँ टपर टुइए, जुम्लाबाट जितेको सांसद ज्ञानेन्द्र साई भने टपर टुइए। ज्ञानेन्द्र साई एकजना ज्ञानेन्द्र साई त्यो के रे गलैचा बेच्नेले राजा ल्याउँछु भन्दैन आउँछ त भने त्यो सम्भवै छैन नि। त्यो बनेको सपहराले यो छाती मेरो, बगेको छ सहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। लागि एउटा चाहिँ अझ भन्ने भनेदेखि उनी एउटा संसद भवनमै एउटा थर्काउने व्यक्ति, एउटा राष्ट्र भावका बोकेको व्यक्ति जस्तो भनेर सबैले चिनेका छन्, सबैले बुझेका छन्, हामीलाई पनि त्यही लाग्छ दर्शक। साथी तिमी मलाई धेरै याद आउँछौ, आऊ न काली त्यो पुल पारी, आऊ न काली त्यो पुल पारी, च्याट गरेन हुनेन्थ्यो, त्यसरी बोल्नु हुँदैन थियो होइन, त्यस्तो मिडिया बोल्न पनि पाइँदैन, भन्न पनि पाइँदैन र ल्याउन पनि पाइँदैन। खै अब त्यही त उहाँले ल्याउनु भयो। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस, समर्पण राष्ट्रका। बनेको सपहराले यो छाती मेरो, बगेको सहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। दाई नमस्ते। नमस्ते दर्शक, आज गुरु पूर्णिमा, सम्पूर्ण गुरुमा एकदम नमन। मेरा पनि चेलाहरू छन्, मैले बिहान स्टाटस लेखिसकेको छु, मलाई चेलाहरूले सम्झे पनि नसम्झे पनि म खुसी छु। आज मैले हात हालेका चेलाहरू धेरै शिखर चुम्न सफल भएका छन् र मेरा पनि कोही गुरुहरू थिए होलान्, गुरुहरू छन् होला, उनीहरूलाई पनि मेरो नमन। र दाई हुनुहुन्छ सङ्गीतमा हाम्रो अग्रज नै हुनुहुन्छ, दाई गुरु नै हुन्छ, दाई फेरि पनि नमस्ते। धन्यवाद। नमस्ते। म पनि सम्पूर्ण गुरु पूर्णिमाको सम्पूर्ण उपलक्ष्यमा चाहिँ मेरा गुरुवर्गहरूलाई, मेरा आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै चाहिँ नमन गर्न चाहन्छु र मेरा चेलाहरूलाई म धेरै धेरै सम्झन चाहन्छु। होइन त, हस्, कतिपय चेलाहरूले सम्झेलान् या नसम्झेलान्, होइन अब त्यो उहाँहरूमा भर पर्छ, तर पनि नसम्झे पनि हामी त खुसी छौँ, हामी खुसी छौँ। मैले चाहिँ धेरै धेरै सम्झिरहेको छु, मेरा गुरुहरूलाई पनि धेरै सम्झिरहेको छु, उहाँहरूबाट केही सिक्ने मौका पाएको छु र आफूले पनि कसैलाई चाहिँ सिक्नेहरूलाई केही सिकाउने मौका पाएको छु, त्यसबाट म धेरै नै खुसी छु। दशमिन नमस्कार, म हरिदासी आज हार्मोनिक स्टुडियोमा छु, दिल्ली बजारमा, जहाँ रेकर्डिङ पनि हुन्छ, जहाँ मिठा मिठा गीत सङ्गीतहरू यहीँबाट चाहिँ उत्पादन हुने गर्छन्। विक्रम दाई आफै एउटा सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, चाहिँ निकै मिठो स्वरका धनी, अहिले उहाँकै आवाजमा हामीले सुन्यौँ एकदम निकै बहुचर्चित गीत, बनेको छ पराले यो साथी मेरो, भएको छ छरामा रगत मेरो। यो निकै सर्वाधिक गोपाल योञ्जनको आवाजमा रहेको गीत थियो, यो निकै एउटा देशप्रति भाव चाहिँ भाव जगाउने, देशप्रति एउटा राष्ट्रप्रति एउटा झुकाव राख्ने एउटा गीत थियो, दाईले हामीमाझ गुनगुनाएर सुनाउनु भयो र दाईलाई एउटा ठ्याक्कै मलाई सम्झन मन लाग्यो। अब दाईको गुरुलाई ठ्याक्कै सम्झिनु पर्छ, आज गुरु पूर्णिमा कसलाई सम्झनुहुन्छ? म चाहिँ अब सुरुमा चाहिँ सुरुका दिनहरूमा गुरु त अब अहिले सबै गुरुहरू नै छन्, हजुर, सुरुका दिनहरूमा चाहिँ म गोपाल गुराँस थापालाई सम्झिन चाहन्छु, हजुर, सुरुका दिनमा हजुर। पछि आएर त मैले अब धेरै गुरुहरूसँग मैले काम गर्ने मौका पाएँ, आदरणीय गुरुदेव कामत होइन, अब एकदमै चर्चित गुरु हुन्छ, अनि प्रकाश गुरुङ गुरु, अनि धेरै गुरुहरूसँग मैले उ गरेको छु। जस्तो तपाईँ हिजोको दिनमा हामीले चाहे सङ्गीत कला होस्, चाहे अब अरू अन्य कला होस्, त्यहाँ हामीले गुरु थापेर, गुरु मानेर, अथवा गुरुहरूमा एउटा सम्मान थियो, गुरुहरूमा आदर थियो होइन, चाहिँ आजभोलि अब जस्तो अहिले नै भनौँ न, गुरुहरूलाई कतिपयले चाहिँ सम्झेका हुँदैन, मानेका हुँदैन, म त्यत्तिकै माथि शिखरमा पुगेँ भने जस्तो एउटा अहम्ता हुन्छ,
के भन्नुहुन्छ? अब त्यो अहम्ता लिनेहरूको लागि त्यो घातक कुरा हो त्यो, होइन, त्यसो गर्नु चाहिँ हुँदैन। अब गुरुबाट चाहिँ हामीले शिक्षा लिएकै राम्रो, होइन, लिएकै राम्रो गुरु त गुरु नै हुन्, गुरु त गुरु नै हुन्, होइन, उहाँहरूलाई हामीले उहाँहरूबाट सिक्नुपर्छ हो। आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, पछि गएर उसले राम्रो प्रगति उन्नति गर्दै जान सक्छ, अझै राम्रो हुनसक्छ, होइन, तर अब सुरुमा सिकाउने त उहाँहरूबाटै हो नि त, उहाँहरूबाट सिकेर हामीले त्यो पथलाई चाहिँ अगाडि बढाउने हो नि त। त्यो कुराले गर्दाखेरि हामीले मान्नुपर्छ। पहिलो गुरु त घरमा आमा बुवा हुनुहुन्छ, होइन, बुवामा त अब गुरु मैले भने खालि एउटा साङ्गीतिक उसको लागि भनेको, होइन, जस्तो मैले यसमा जोड्न चाहेँ, हामीलाई अरू कुराहरू सिकाउने, अब हिँड्न सिकाउने, बोल्न सिकाउने, खान सिकाउने, राम्रा कुराहरू गर नगर भन्ने कुराहरू एउटा सुझाव सल्लाह दिने त सुरुमा त बुवामा नै हुन्, पहिलो गुरु त, होइन। अब साङ्गीतिक तर्फको हिसाबले मैले चाहिँ पहिलो यो साङ्गीतिक माहौलमा चाहिँ घरमा कतिको साङ्गीतिक माहौल थियो दाइको? मेरो घरमा त अब खासै अब मन त पराउने, सबैले सुन्न मन पराउने, त्यो यसरी अब गीतै गाएर चाहिँ यसरी मिडिया फिल्डमा आउने चाहिँ कोही पनि छैन, होइन, मनै हो, मनै मेरो परिवारको चाहिँ मनै हो, तर अब गीत सङ्गीतलाई सबैले माया चाहिँ गर्छन्, त्यही हो, गीत सङ्गीतलाई सबैले माया गर्नुहुन्छ, होइन, भनिन्छ नि जस्तो गीत सङ्गीतको चाहिँ बिना जीवन एकदम अधुरो हुन्छ, जसले गीत सङ्गीत सुन्छ त्यसको आयु पनि एकदम दोब्बर चाहिँ लामो हुन्छ भनेर पनि भन्ने गरिएको छ। वास्तवमा हो पनि, जस्तो सुखमा पनि गीत, दुःखमा पनि गीत, गीत गुनगुनाउँछ, हाँसोमा पनि गीत, हाँसोमा पनि गीत, होइन दाइ, जस्तो गीत भन्ने कुरो जहाँ कहीं जसको जीवनमा पनि एकदम मिल्न सक्छ दर्शक पनि, र कहिलेकाहीँ जस्तो अब कतिपयलाई चाहिँ एउटा गीत सङ्गीत अब आजभोलि आएको गीत सङ्गीतमा चाहिँ अलिकति चाहिँ उशृङ्खल अथवा चाहिँ मनलाई नछुनी भन्ने खालको पनि छ नि दाइ, आजभोलि आज आएका चाहिँ आधुनिक चाहिँ जमानामा आएका गीतहरू चाहिँ अलिकति हामीले सिकेको हामीले बुझेको सङ्गीतभन्दा अलिक फरक भन्छन् नि। यो सब समयको माग हो, होइन, अब हामीले सबैलाई हामीले अब त्यसलाई उत्तर गर्ने ग्रहण त हामीले गर्नै पर्छ। अब समयको माग भए पनि जोस अब आफ्नो समाज परिवारलाई सुहाउने खालको मार्गदर्शन दिने टाइपको, अब जो सब युथहरूलाई पनि मनपर्ने टाइपको पनि गाउनु त गाउनै पर्छ। अब यो कुराहरूलाई ध्यान दिएर गर्दा अझै राम्रो है। त्यस्तो खालको गीत गाउनु भएको छ दाइले? होइन, मैले अब त्यस्तो खालको गीतहरू मैले कम्पोज गरेको छु, जो कमर्सियल भनौँ न, जब यस्तो यही प्यारेन्टको जस्तै अब आऊ न काली त्यो फुल पारी, आऊ न काली त्यो फुल पारी, च्याट गरेन च्याट गरेन, म तिम्रो खेल्छन् तिमी मेरी प्यारी, म तिम्रो खेल्छन् तिमी मेरी प्यारी, मेल गरन मेल तर भए पनि जस्तो अहिले गुनगुनाउँदाखेरि यो गीत पनि अब कता मेलोडीतिर गइहाल्छ, गइहालेको छ, मेरो प्याटर्न यस्तो छ, प्याटर्न छ, मेलोडीतिर गइहालेको छ, जस्तो जतिसुकै म त्यसलाई उयो गरे पनि, होइन, जस्तो युथहरूमा त हो तर पनि मेलोडी त छ नै, एकदमै, होइन, कतिपय जस्तो गीतहरू छन् अब मेलोडी बिनाका गीतहरू पनि त हामीले सुनिरहेका छौँ, ठिक छ, अब यो बुझिरहेका छ, उनीहरूको पनि एउटा त्यो जामा छ, सक होला, होइन, अहिलेको के छ भने प्याटर्न फरक छ, हाम्रो यसको मलाई सुन्नेहरू एउटा एक प्रकारको छ, युथहरूलाई भर्खरको यङस्टरहरूले हाम्रो तालको गीतै सुन्दैन, बुझ्दैन पारा छ, त्यही भएर हामीले सबैलाई चाहिँ जो अब टार्गेट चाहिँ टार्गेट गर्नैपर्छ, सबैको कुरालाई हामीले सुन्ने नै पर्छ, त्यो राम्रो। जस्तो अहिलेको सङ्गीत अजम्बरी सङ्गीत कि व्यावसायिक सङ्गीत? अहिलेको मलाई अब अलिकति व्यावसायिक नै बढी छ जस्तो लाग्छ, होइन, अब कोही कोही फेरि सबै म भन्दिनँ, कुनै गीतहरू कुनै कुनैको सङ्गीत कालजयी सङ्गीतहरू आज पनि छन् गर्न भएको, होइन, त्यो अलिकति के अर्थपूर्ण, होइन, सबैलाई चाहिँ एउटा मार्गदर्शन दिने खालको पनि छन्, सबैलाई त्यस्तो भन्नु मिल्दैन, कोही कोही चाहिँ कमर्सियल पनि छन्। जस्तो हाम्रो यो गीत सङ्गीतको पाटन एकातिर छ, होइन, आजभोलिको राजनीति चाहिँ के लाग्छ, जस्तो देशको हितमा कि व्यावसायिक राजनीति? अलिकति व्यावसायिक राजनीति नै अहिले देखिरहेको छौँ, अन्त म पनि अब राजनीतिमा म खासै त्यस्तो इन्ट्रेस्ट नभएको मान्छे, हामी कलाकार पऱ्यौँ, हामी सबैका साझा हौँ, तर पनि फोहोरी खेल जस्तो लाग्छ मलाई, है, डटी गेम, डटी गेम, होइन, पोलिटिकल इज डटी गेम, दसैँ पनि धेरैले बुझेका अहिले चाहिँ यो हो। जस्तो पछिल्लो समय अब आफ्नै पार्टीका मान्छेहरूले पनि आफ्नै पार्टीको चाहिँ उम्मेदवारले टिकट बेच्नेदेखि लिएर विभिन्न व्यावसायिक नै भएको छ, जसले गर्दाखेरि एउटा राम्रो मान्छे चुनिएको छैन, राम्रो मान्छे ठाउँमा पुगेको छैन, एउटा विकास गर्ने पछिल्लो समय आएका पनि अलिकति जस्तो कतिपय एउटा स्टोनबाजी गरेर आइरहेका पनि देखिन्छन् कतिपयलाई। तर एउटा कुरा ठ्याक्कै भन्न मन लाग्यो, जस्तो अहिले यत्र तत्र सर्वत्र भएका ज्ञानेन्द्र शाही, जो अहिले
उनले एउटा आलोचना पनि खेप्नु परेको छ। विदेशमा गएर उनले चाहिँ एउटा अस्ट्रेलिया गएर एउटा इङ्ग्लिस बोल्न सकेनन् भनेर विभिन्न खालका टिका टिप्पणी उठिरहेको चाहिँ बेलामा के भन्नुहुन्छ तपाईँ? म त्यही भन्छु, उहाँमा क्षमता छ, उहाँ राजनीतिकै हुनुहुन्छ, राम्रो पत्रकार पनि हो, समाजसेवी पनि होला, उहाँको एउटा शैली छ, खुबी छ होइन, त्यही भएर नै उहाँलाई अब जुम्लाका जनताहरूले पत्याएका होला, अरू नेपालीहरूले पनि उहाँको लागि विश्वास गरेका होला। उहाँले अब विदेशमा गएर आफ्नो भाषालाई प्रमोट गर्नुभयो, बोल्नुभयो, त्यही नै राम्रो हो, केही छैन होइन। अब कतिपय हामीले लेखेका छौँ, अब बोल्न नजान्ने नेताहरूले पनि इन्टरप्रेटर लगेर होइन उत्थान भाषा चाहिँ उ गर्ने टाइपकोहरू पनि लिएर धेरैले चाहिँ उहाँलाई चाहिँ भन्दा छ जस्तो ट्रान्सलेट गरियो होइन, उहाँले ट्रान्सलेटरहरू पनि लिएर गइरहेको हुन्छन् होइन। तर उहाँले लिनु भएन, नेपालीमा बोल्नुभयो, उहाँ एकजना छँदै रहेछ अलरेडी, भइहाल्यो, ठिकै छ, के छ र त्यसमा केही भन्नु छैन, केही भन्नु छैन, ठिक छ, उहाँले जे गर्नुभयो राम्रै गर्नुभयो, जे भन्नु राम्रै भयो, राष्ट्रकै लागि होइन, राष्ट्रकै लागि हो, राष्ट्रकै लागि गर्नु, नेपाली भाषालाई प्रमोट गर्नुभयो, राम्रो कुरा त्यो होइन, चिनाउनु भयो, चिनाउनु भयो, अस्ट्रेलियामा गएर नेपाली भाषा भने यो रहेछ, हजुर हजुर, नेपालीकै नेपाली सभासद रहेछन् ज्ञान साई भन्ने खालको चिनाउनु होइन, त्यसमा कुनै दाइलाई कुनै ऊ छैन, केही छैन होइन। जस्तो अनि अर्को कुरा, भर्खर एउटा मिडियामा चाहिँ कता कता आएको कुरो, जस्तो ज्ञान साई र म इन्डियामा हामी सँगै पढ्थ्यौँ, सँगै पढ्थ्यौँ, अब ऊ चाहिँ फेल हुन्थ्यो, म चाहिँ पास हुन्थेँ, मेरो कट्टुसम्म चोरेको छ उसले भनेर यस्तो खालको एउटा अभिव्यक्ति दिइरहेको छ। यस्ता खालको अभिव्यक्तिहरू जुन ल्याउने मिडियाहरू, बोल्ने व्यक्तिहरू, यस्तो खालको एउटा चाहिँ भनौँ न लाजमर निर्लज तरिकाले यस्तो बोल्न पाइन्छ मिडियामा? कस नबोल्नु भन्ने हो अब उहाँको चाहिँ बोल्न पाइन्छ त, मिडियाले ल्याउन पाइन्छ यस्ता कुराहरू? अब त्यो पनि नल्याउनु पर्ने हो होइन। जस्तो अब दाईको गीत सङ्गीत छ, मलाई सरोकार छ, गीत सङ्गीतको बारेमा कुरा गर्छु, दाई एउटा स्रष्टा पनि हुनुहुन्छ, हिजो विक्रम थापाले चाहिँ कुन कस्तो खालको कट्टु लगायो, कस्तो खालको प्यान्ट लगायो, कस्तो खालको चाहिँ लुगा लगायो भन्ने त मेरो त सरोकार विषय त रहेन, कुरा त्यो राम्रो होइन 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 होइन, यो मैले भन्न पनि हुन्न, हामी त्यो बारेमा चाहिँ अब किनभने अब उहाँले बुझ्नुभयो, कोही कुरा त्यति नै थियो, उहाँले त्यो बोल्नुभयो होइन, हुने थिएन त्यसरी बोल्नु हुँदैन थियो होइन, त्यस्तो मिडियामा बोल्न पनि पाइँदैन, भन्न पनि पाइँदैन, र ल्याउनु पनि पाइँदैन, खै अब त्यही त उहाँले ल्याउनु भयो, अब बोल्नु भयो, अब म के भन्नु है यसको बारेमा, उहाँसँग बोल्नेको मुख थुन सकेँ, उहाँलाई मैले अब किन बोल्नु भयो भन्दा उहाँ रिसाउनु होला, उहाँले जे गर्नुभयो ठिकै छ, उहाँको लागि ठिक छ, उहाँको लागि ठिक होला होइन, ठिक छ। दर्शन, तर जस्तो यस्ता कुराहरू, जस्तो कसैको पनि व्यक्तिगत कुराहरू, व्यक्ति चरित्रका कुराहरूमा यसरी ल्याउनु पनि पाइन्न, भन्न पनि पाइन्न, जस्तो पछिल्लो समय आएको ज्ञान साईका कुराहरू गर्नु पर्दाखेरि दाइले पनि भन्नुभयो, उहाँले गएर अस्ट्रेलियामा गएर पनि नेपाली भाषालाई प्रमोट गर्नुभयो, नेपाली भाषा बोल्नुभयो, कसको के टाउको दुख्यो त भन्ने खालको कुरो पनि आइरहेको छ, हामीलाई पनि त्यही लाग्छ, किनभने त्यहाँ गएर अङ्ग्रेजी नै बोल्नुपर्छ भन्ने कुरो पनि होइन, जस्तो आफ्नो भाषाको प्रमोट गर्नुभएको छ, र पछिल्लो समय आएको एउटा केही मिडियाहरूमा, अब मिडिया त एक्ज्याक्टली मलाई थाहा भएन, र एकजना व्यक्ति आउनु भएको छ, हामी सँगै पढेको भनेर, पढ्नुभयो पढ्नु भएन त्यो थाहा भएन, तर उहाँ पास भएको व्यक्तिले एउटा एजुकेटेड पर्सनले बोल्ने भाषा पनि त्यो होइन, मलाई लाग्छ उहाँ पढ्दै नपढेको व्यक्ति जस्तो लाग्छ, पढेको मान्छेले चाहिँ अलिकति सोचेर विचार गरेर बुझेर चाहिँ बोल्छन् जस्तो मलाई लाग्छ, होइन भनेदेखि नत्र भने ज्ञान साईले जो मेरो कट्टु पनि चोर्यो अथवा ऊ फेल भयो म पास भएँ, पास हुने व्यक्तिले त्यो हुँदै होइन, एजुकेटेड पर्सन पढे लेखेको व्यक्तिको चाहिँ भावना चाहिँ मन विवेक सोच विचार भन्ने कुरो अलग्गै हुन्छ, नपढेका व्यक्तिहरूले नै ती बोल्ने भाषा जस्तो मलाई लाग्छ। खैर जेसुकै भए पनि ज्ञान साईले चाहिँ जेसुकै गरे पनि उनले चाहिँ पढे पनि नपढे पनि जेसुकै पनि एउटा राष्ट्रको लागि एउटा चाहिँ अझ भन्यो भनेदेखि उनी एउटा संसद भवनमै एउटा थर्काउने व्यक्ति एउटा राष्ट्र भावका बोकेको व्यक्ति जस्तो भनेर सबैले चिनेका छन् सबैले बुझेका छन् हामीलाई पनि त्यही लाग्छ दर्शक पनि। र हामी अब अन्तमा छौँ, अन्तमा जाँदा जाँदै जस्तो एउटा दाईका अझ मिठा गीतहरू थुप्रै छन्, विक्रम दाईले सङ्गीत सृजना गर्नुभएको गीतहरू होइन होइन थुप्रै गीतहरू छन् होइन, मलाई दाईको गीत एउटा मनपर्ने गीत छ जस्तो साथी तिमी मलाई धेरै सान्टो दाई साथी तिमी मलाई धेरै याद आउँछौ आँखामा आँसु बनेर धन्यवाद है साथी तिमी मलाई धेरै याद आउँछौ आँखामा
छु भनेर निकै निकै मिठो गीत दाईको गीत यो मलाई धेरै विक्रम दाई भन्दा विक्रम दाईको यो गीत धेरै याद आउँछ मलाई थ्याङ्क यू सो मच आजको इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद बहिनीलाई पनि क्यामेरामा साथ दिनुभएको छ धेरै धेरै धन्यवाद भाइहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर दर्शकबिन हामीलाई कहाँदेखि हेरिदिनुहुन्छ हामी प्रोफाइल टिभीमा छौँ र आज हार्मोनिक स्टुडियोमा विक्रम दाईसँग गुरु पूर्णिमाको अवसरमा पारेर केही कुराकानी मिठा तिता कुराकानीहरू गर्न पायौँ तपाईँ कहाँदेखि हेरिदिनुहुन्छ हामीलाई कृपया आफ्ना कमेन्ट बक्समा आफ्नो भनाइ राख्नु हुँदै अब राख्नुहुन्न भन्ने अनुरोध गर्दै हामी बिदा हुन्छौँ नमस्ते नमस्ते नमस्ते।